नमस्कार, स्वागत छ दर्शक मित्रहरुलाई कार्यक्रम न्यूज एंड भ्यूज में। म रोहन श्रेष्ठ। न्यूज एंड भ्यूज को आज के श्रृंखला में हमी संसद को हिउँदे अधिवेशन अन्त्य भएको छ। यसलाई विभिन्न कोणहरुबाट टीका टिप्पणी भइरहेको छ। कसैले यसलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली जसले संसद विघटन गरेका थिए र जसले चाहिँ सरकारले काम कारबाही दिन सकिरहेको थिएन, बिजनेस दिन सकिरहेको थिएन संसदलाई भनेर भनिरहेको एउटा ग्रुप, एउटा विपक्षी हरूले यसलाई चाहिँ फेरि पनि एकपटक प्रधानमन्त्रीले चाहिँ संसदलाई काम नदिरहेको यो अवस्थामा चाहिँ यसरी अचानक हठात मानसिकताको उपजको रूपमा चाहिँ धेरैले व्याख्या गरिरहेका छन् भनेदेखि धेरैले यसलाई समयको माग पनि भनिरहेको छ। किनभने यति बेला बर्खे अधिवेशनको पनि तयारी हुने बेला भइसकेको छ, बजेट अधिवेशनको पनि तयारी हुने बेला भइसकेको छ। जेठ 15 गते बजेट आउनुपर्ने रहेको छ, संवैधानिक व्यवस्था तयारिरहेको छ र विभिन्न कोणहरुबाट प्रधानमन्त्रीलाई मन पराउने, प्रधानमन्त्रीलाई नमन पराउने अथवा पक्ष र विपक्षमा यति बेला चाहिँ मतबाजिएको अवस्था रहेको छ। यसै विषयमा तपाईहरुको पनि विचार यति बेला हामीले आज लिने प्रयास गर्नेछौं। सबैभन्दा पहिला यही संसदको हिउँदे अधिवेशन अन्त्यलाई लिएर हामीले एउटा रिपोर्ट, एउटा सामग्री तयार गरेका छौं। आउनुस्, सो सामग्री पहिलो सौगात स्वरूप। असंवैधानिक विघटनपछि बल्ल बल्ल तंग्रिएको पुनः स्थापित प्रतिनिधि सभाका 9वटा बैठक त बस्यो, तर ती बैठक औचित्य विहीनकै अवस्थामा सकिए। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो 1 बजेका लागि आह्वान गरिएको थियो, तर त्यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको हिउँदे अधिवेशन अन्त्य गरिदिएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य र आह्वान गर्ने संवैधानिक व्यवस्था बमोजिम सोमबार बसेको मन्त्री परिषदले गरेको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेपछि अधिवेशन अन्त्य भएको हो। पुनः स्थापनापछि पनि दलीय स्वार्थको दलदलमा फसेको प्रतिनिधि सभामा जनजीविकाका मुद्दाहरू सम्बोधन भएनन्, बरु पक्ष विपक्षको आपसी वाद प्रतिवादकै रजगत चल्यो। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने चाहिँ संसद हो भनेर चाहिँ भन्ने यिनीहरू नै हुन्। त्यसै भएकोले यिनले संसदीय व्यवस्थालाई कहिले पनि फल्न फुल्न अथवा चाहिँ यसलाई अलिकति परिमार्जित हुन दिँदैनन्। त्यसै भएकोले चाहिँ जब केपी ओली प्रधानमन्त्री बने सबैभन्दा पहिले उनले के गरे त भन्दामा पावर सेन्टर आफूलाई बनाए। बिजनेस नदिएका कारणले के छ त भन्नुहुन्छ भने 1.5 महिनाभित्र चाहिँ 5-6वटा मात्र चाहिँ बैठक बसे। सर्वोच्च अदालतले फागुन 11 मा प्रतिनिधि सभा पुनः स्थापना गरेर 13 दिनभित्र संसद अधिवेशन आह्वानको आदेश दिएको थियो। त्यसपछि फागुन 23 को पहिलो बैठकमै सरकारले एमसीसी लगायतका विधेयक निर्णयार्थ टेबुल गर्न खोजेपछि संसदमा देखिएको दलीय मतभेदले बाटो खोल्न सकेन। संसदमा हाल संघीय निजामती, लोकसेवा र नागरिकता लगायतका विधेयक समितिमा छलफल भएर प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएका छन्। प्रतिनिधि सभा अन्तर्गत 38 र राष्ट्रिय सभा अन्तर्गतका 19वटा विधेयक थन्किएका छन्, तर विपक्षी सरकारले संसदलाई बिजनेस नदिएको आरोप लगाइरहेका छन् भने सत्तापक्ष सभामुख अग्निप्रसाद सापकोटाको भूमिकाकै कारण संसद प्रभावहीन बनेको दाबी गरिरहेका छन्। प्रतिनिधि सभाको 6ठौं अधिवेशन र 7औं अधिवेशनको बीचमा आएका अध्यादेशहरू यो संसद चल्नु पूर्व नै कानुन मन्त्रीको तर्फबाट बकाइदा टेबुल गरिएका छन्। अब त्यो टेबुल गरिएका अध्यादेशहरू छलफलमा ल्याउने नल्याउने त्यो सभामुखले जान्ने कुरा हो। त्यो चाहिँ संसदको पहिलो बैठकमै त्यसलाई प्रस्तुत गरेर अनि छलफल गरेको भए त लामो बिजनेस त्यही थियो। प्रतिनिधि सभा गतिहीन बन्नुका पछाडि सभामुख र प्रधानमन्त्री बीच देखिएको टकरावले समेत काम गरेको थियो। तत्कालीन नेकपा रहँदा प्रधानमन्त्री ओली र पुष्पकमल दाहालको राजनैतिक सौदाबाजीबाट सभामुख बनेका सापकोटाले संसदमा दलभन्दा माथि उठेर भूमिका खेल्न सकेनन् भने प्रधानमन्त्री ओलीले संसदीय व्यवस्थाकै मर्यादा कुल्चिएर आफ्नो पछि लगाउन खोजे। पुनः स्थापना पछिको पहिलो बैठकमा सहभागी भएर नबसी फर्किएका ओली त्यसपछिका कुनै पनि बैठकमा सहभागी भएनन्। अन्य दलका कुनै पनि शीर्ष नेताबाट सदनलाई सम्बोधन गर्ने काम समेत भएन। फलस्वरूप चालू अवस्थामा रहेर पनि शून्य र विशेष समयमै सीमित बनेको संसद अधिवेशन अन्ततः अन्त्यको अवस्थामा पुगेको हो। अहिले सदनमा अब बिजनेस नभइकन यो किन चाहिँ शून्यतामा सदन गइरहेको छ, त्यसमा हामी अफसोस व्यक्त गर्छौँ। के भइरहेको छ? यदि यस्तै थियो भने त किन चाहिँ यो सदन चाहिन्छ, सदन हुनैपर्छ। यो सदन ल्याएर मात्रै त्यसमा कुनै कार्यशैली छैन, सदनको कुनै भूमिका छैन। हिउँदे अधिवेशन अन्त्य भए पनि सरकारले जेठ 15 अगावै संसदको बजेट अधिवेशन बोलाउनु पर्नेछ। हरेक वर्षको जेठ 15 मा सरकारले बजेट पारित गर्छ, तर त्यस अगावै राष्ट्रपतिबाट सदनमा नीति तथा कार्यक्रम प्रस्तुत भएर पास भएपछि मात्रै बजेट पारित हुने व्यवस्था छ। यसका लागि पनि सरकारले जेठको पहिलो साता वा त्यस अगाडि नै संसद आह्वान गर्नुपर्नेछ। यसकै तयारी स्वरूप सरकारले हिउँदे अधिवेशन अन्त्य गरेर बजेट अधिवेशनको तयारी गरेको हो। तर दलहरूले प्रधानमन्त्री ओलीको विकल्प खोज्न संसदको अङ्कगणित मिलाउँदै अविश्वासको प्रस्ताव दर्ताको तयारी गरेका थिए। सोमबार नै माओवादी केन्द्रले स्थायी समिति बैठकबाट निर्णय गरेर सरकारलाई दिएको समर्थन फिर्ताको तयारी थालेको थियो, जसकै पूर्व सन्ध्यामा सरकारले संसदको अधिवेशन नै अन्त्य गरेको हो, जसले प्रधानमन्त्री ओली नेतृत्वको सरकार केही समय ढुक्कले चल्ने वातावरण निर्माण भएको छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष भेटेथापा, काठमाडौँ। तयारी भयो। संसद अन्त्य सम्बन्धी हामीले चाहिँ एउटा रिपोर्ट सामग्री तयार गरेका छौँ र यसैसँग सम्बन्धित हामीले अरू पनि यसलाई विभिन्न कोणबाट नेपाली कङ्ग्रेसबाट भए, त्यस्तै गरेर नेकपा एमालेकै माधव पुमा नेपाल पक्षबाट पनि विभिन्न किसिमबाट चाहिँ टिका टिप्पणीहरू भइरहेका छन्। यतिसम्म कि सभामुख आफैले पनि यो हिउँदे अधिवेशन यसरी ढाकिरहँदाखेरि अथवा हिउँदे अधिवेशनको अन्त्य गरिरहँदाखेरि, बर्खे अधिवेशनको तयारी गरिरहँदाखेरि आफूलाई केही पनि जानकारी नभएको र अचानक यस्तो रूपमा चाहिँ हिउँदे अधिवेशनको अन्त्य गरिएको भन्ने किसिममा चाहिँ आफूले असन्तुष्टि पोखेको अवस्था रहेको छ। भन्दाखेरि यो विभिन्न किसिमकोले चाहिँ राजनीतिक माहौलबाट विभिन्न किसिमले चाहिँ टिका टिप्पणीहरू यति बेला भइरहेको छ र ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अर्को चाल चलेको भन्ने किसिमको आरोप पनि यति बेला लागिरहेको छ। यो एउटा रिपोर्ट पश्चात यहाँहरूको टेलिफोन हामी लिनेछौँ। सोमबार माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी सहित स्थायी कमिटी बैठक बोलाएको थियो। माओवादीकै जस्तो तयारी कङ्ग्रेसको पनि थियो। आइतबार पार्टी कार्यालय सानेपामा बोलाइएको केन्द्रीय कमिटी बैठकमा नेताहरूले सभापति शेरबहादुर देउवालाई नयाँ सरकारबारे छिट्टै पहल लिन दबाब दिएपछि बैठक सोमबारसम्मका लागि स्थगित गरियो। सोमबारको बैठकपछि पार्टीको चर्को दबाबमा परेका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ताको प्रक्रियामा थिए। तर दुवै दलको चाललाई बुझेका प्रधानमन्त्री ओलीले सोमबार 1 बजेदेखि नै लागू हुने गरी संसदको हिउँदे अधिवेशन अन्त्य गरिदिए। प्रधानमन्त्री ओलीको सम्भावित कदमलाई लिएर सशङ्कित बनेका दलहरू थप अन्योलमा परेका छन्। यसबारे नेपाली कङ्ग्रेसका नेताहरू प्रधानमन्त्रीले नैतिक हैसियत गुमाउँदा हठात संसद अधिवेशन अन्त्य गरेको बताउँछन्। आफ्नो चाहिँ हैसियत गुमाइसकेको तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने, प्ररोग गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ, यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो सरकार जनताले चुनेर पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र संघीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको, त्यो नैतिकता नभएको कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अचानकै यसलाई चाहिँ स्थगन गर्ने सूचना चाहिँ दिएको कारणले गर्दाखेरि यो सरकार कति कमजोर छ भन्ने कुरा त्यसैबाट चाहिँ देखिन्छ। वैकल्पिक सरकार निर्माणमा अग्रसरता लिइरहेको माओवादी केन्द्रले राजनैतिक परिस्थिति परिवर्तन भएकाले अन्य दलहरूसँग छलफल गर्न स्थायी कमिटी बैठक स्थगित गरेको बताउँछ। माओवादीले समर्थन फिर्ता नलिएकै कारण नयाँ सत्ता समीकरण अप्ठ्यारोमा परेका बेला सोमबारको बैठकबाट निर्णय लिने तयारी थियो। तर त्यसअघि नै प्रधानमन्त्री ओलीले संसदको अधिवेशन नै अन्त्य गरिदिएका हुन्। प्रधानमन्त्रीको कदमबाट उनकै पार्टीका नेताहरू समेत असन्तुष्ट छन्। संसद आफ्नो समर्थनमा नभएपछि प्रधानमन्त्रीले संसदलाई घाँडो बनाउने काम गरेको उनीहरूको बुझाइ छ कि संसदले राम्रो भूमिका निर्वाह गर्नेछ, तर संसदमा आफ्नो समर्थन नभएपछि संसदलाई नै घाँडो ठान्ने, पार्टीभित्र आफ्नो बहुमत नभएपछि पार्टीलाई नै घाँडो ठान्ने, घरमा आदेश पालक नभएपछि घरैलाई घाँडो ठान्ने अनि घरै भत्काइदिने, पार्टी नै भत्काइदिने, संसदै भङ्ग गरिदिने, यस्तो विध्वंसकारी प्रवृत्ति हाम्रो नेपाली समाजमा हिजो आज देखा पर्न थालेको छ। गत पुष 5 मा असंवैधानिक प्रतिनिधि सभा विघटन गरेका ओलीले पुनः स्थापनापछि जतिसक्यो संसदलाई अर्थहीन बनाउने काम गर्दै आएका छन्। प्रतिनिधि सभाका 9वटा बैठक मध्ये पहिलो र दोस्रोमा सहभागी बने पनि एउटामा सुरुवात नहुँदै फर्किए भने अर्कोमा बैठक सकिएपछि पुगे। त्यसपछिका कुनै पनि बैठकमा प्रधानमन्त्रीको सहभागिता भएन। बरु सरकारले पेश गरेका कार्यसूची माथि नै बाँझो हाल्ने काम गरेको भन्दै सभामुख माथि राप अलापिरहेका छन्। सोमबार हिउँदे अधिवेशन अन्त्य गर्दा समेत कुनै सल्लाह नभएपछि सभामुखले समेत असन्तुष्टि प्रकट गरेका छन्। पुनः स्थापित संसदमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि पनि प्रश्न छन्। सभामुख सापकोटा दलीय स्वार्थभन्दा माथि उठ्न नसकेको भन्दै उनको आलोचना भइरहेको छ। सरकारले जेठ 15 मा बजेट ल्याउने र त्यसअघि नै सरकारका नीति तथा कार्यक्रम सार्वजनिक गर्नुपर्ने भएकाले हिउँदे अधिवेशन अन्त्य गरेको जनाएको छ। तर सरकार फेरबदलको संसदीय अङ्कगणित चलिरहेका बेला अधिवेशन अन्त्य गरेर ओलीले सरकारको कुर्सीलाई सुरक्षित घेराभित्र राखेको भने नकार्न मिल्दैन। यो हो टेलिभिजनका लागि क्यामेरामा संजय घिमिरेका साथमा सन्तोष भेटेथापा, काठमाडौँ। इस विषय में आज यहाँको विचार हामीले जान्ने प्रयास गरिरहेका छौं। संसदको यो हिउँदे अधिवेशनको अन्त्यलाई हठात मानसिकता जसरी विपक्षीहरूले भनिरहेका छन्, किनभने एकातिर माओवादी केन्द्रको कुरा गर्ने हो भनेदेखि समर्थन फिर्ता लिने तयारी गरिरहेको थियो, नेपाली कांग्रेसको कुरा गर्ने हो भनेदेखि चाहिँ अविश्वासको प्रस्तावको कुरा गरिरहेको थियो। उनीहरूले भनिरहेको छ प्रधानमन्त्रीले यसरी चाहिँ हिउँदे अधिवेशनको अन्त्य गरिदिँदाखेरि यो चाहिँ हठात मानसिकता भयो भन्ने किसिमका चाहिँ टीका टिप्पणीहरू गरिरहेका छन् भनेदेखि यतातिर कतिको बुझाइ चाहिँ के रहेको छ भनेदेखि जेठ 15 बजेटको तयारी पनि भइरहेको यो अवस्थामा यो एउटा समयको माग पनि हो, नियमित प्रक्रिया पनि हो भन्ने किसिमले चाहिँ बुझाइ पनि भइरहेको छ। यसै विषयमा यहाँको जानकारी जान्ने, यहाँको विचार जान्ने प्रयास हामी गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर। नमस्कार हजुर, शुभ नाम के पर्यो होला? ज्ञानजी भन्नुहोस्। हजुर ज्ञानजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ? अब यो जुन विषय छ एक अर्काप्रति आरोप प्रत्यारोप लगाउने र नैतिक पहिलो कुरो त हाम्रो यहाँ जुन संसदमा गएका संसदीयवादी दलहरू हुन् यिनमा नैतिकता कहाँ छ, कुनमा छ र कुन नेतामा छ त्यो नेपाली जनताले थाहा पाउन सकेको छैन। रह्यो कुरो अब यो भाँड भैलाको कुरो, रन्जी तपाईँलाई पनि थाहा होला र यो आम नेपाली जनतालाई पनि थाहा होला। जुन बेला ६२-६३ पछि यो संविधान सभाबाट संविधान जारी गरेर लागू गरियो त्यो दिन नेपालका ठुला ठुला नेताहरूले यो हाम्रो पार्टी बिचको समझदारीको दस्तावेज हो भनेका हुन्, उनीहरूले संविधान भनेर भनेका होइनन्। र त्यो दस्तावेज भनेको नेताकाहरूका लागि मात्र उनीहरूको बनाएको दस्तावेज हो, समझदारीको दस्तावेज। भनेपछि आम नेपाली जनतालाई त्यो संविधानले कहाँ के दियो, केमा कतिखेर के दिएको छ भन्ने कुरो नेपाली जनताले अनुभूति गरेका छैनन्। र यिनीहरूको जुन सहमतिको दस्तावेज थियो त्यो सहमति यिनीहरूको फुट्यो, संविधानको बाँड भैलो भयो र अब संविधानबाट चल्नै पर्ने भन्ने कुनै न कोही पार्टी चलेको छ, न कुनै पार्टी चल्न चाहेको छ। जब संविधानै बनेको छैन देशमा भने संविधानबाट कसरी चल्ने? जसले जसको शक्ति उसको भक्ति यही नै देखिएको छ। र हाम्रा नेताहरूको जुन कार्यशैली छ यो कार्यशैली त कस्तो संविधान नभएको देश कस्तो देखिन्छ, यहाँ धेरै के बोल्ने हो। र उहाँहरूले पहिले भनिसक्नुभएको छ यो हाम्रो सहमतिको दस्तावेज हो भनेर, तर संविधान भनेर भन्नुभएको छैन। हजुर हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राख्नुभयो, निकै नै गहकिलो कुरा वहाँबाट चाहिँ आएको थियो। जसको शक्ति उसकै भक्तिको रवैया अपनाइएको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो नमस्कार। सम्भवतः उहाँले आफ्नो टेलिभिजनको भोल्युम म्युट गर्नुभएको छैन। कोही दर्शक यति बेला हुनुहुन्छ। हेलो नमस्कार। हेलो हजुर नमस्कार, टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनुहोस् न। नमस्कार, शुभ नाम के पर्यो होला हजुरको? म वनस्थलीबाट नेत्रबहादुर। हजुर नेत्रजी, नेत्रजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। मैले भनिरहेकै हो यो रामलीला हो, रामलीला गणतन्त्रको रामलीला राम्रैसँगले हेर्न पाउँदैछौँ र 3 करोड जनताले यो रामलीला मजाले हेरे देख्यौँ। यो गणतन्त्रले के न गर्छ, स्विजरल्यान्ड बनाउँछ, सिङ्गापुर बनाउँछ भनेको थियो गणतन्त्रले, गणतन्त्रले झिङ्गापुर बनाइदियो, झिङ्गापुर। यो नेपालले प्रत्येक नेपालीले अनुभव गर्नु पर्यो। यहाँ प्रचण्ड पहिले तपाईँ 0 मा पुगेको मान्छे पहिले उजुलाई पुर्याए, 2-2 खेप गरे, प्रचण्डले झिँगै मारेनन्, एउटा घुसुना पनि मारेनन्। त्यहाँबाट बाबुराम भट्टराई विद्वान डक्टर मान्छे भन्थे, उहाँले पनि झन्नै एयरपोर्टदेखि लिएर नेपालै झन्नै बेचिदिए यस्ता राष्ट्रघातीहरू। त्यहाँबाट आएर चाहिँ ऊ भोट दिएनन्, जनताले 0 मा पुगेथे, बिचरा एमालेसँग गरे यसो जोडिएको थियो। अब केपीले सबै पछार्थे। अब त्यहाँबाट फेरि के गर्दैछन्, माधव कुमारलाई, झलकनाथ खनाललाई, भीम रावल तानेर लगेर उता चाहिँ अब प्रचण्ड यसो खुट्टा टेक्ने मेलो गरेको छ। त्यो भर्खरको जन्मेको शिशु गाईको बाछा जस्तो खुट्टा टेक्न खोजेको छ। बिचारा माया लाग्छ, के गर्ने यिनीहरूले। सुरुङ खनेर इन्डियासँग लड्ने मान्छेहरू अहिले नेपालमै चाहिँ खुट्टा टेक्न नसक्ने स्थितिमा पुगे। किन पुगे भन्दाखेरि यिनीहरू एमसीसी ल्याएर खानालाई यहाँ भाँड भैलो गराएछन्। प्रधानमन्त्री हेर्नु न, यहाँ दुनिया गरेका छन्, देशलाई बेसी खाँदैछन् यिनीहरूले। नेपालीले बुझ्ने कि नबुझ्ने, यिनीहरूले देश चलाउन सक्दैनन्, असक्षम, फेलर। मैले बारम्बार भन्छु यिनीहरू फेलर हुन्, यिनीहरूले देश चलाउँदैनन्। त्यस कारणले गर्दा राजालाई जिम्मा लाउनुपर्छ। राजा नआइकन यो देश रहँदैन, देशै नरहने स्थितिमा पुगिसक्यो। हामी यिनीहरूका भरमा बस्यौँ भने त्यस कारणले राजालाई ल्याउनु पर्यो। सबै मिडिया लाग्नु पर्यो। कति मिडियाहरू पार्टीको नेताका चाहिँ ऊ बोकेर हिँडेको देख्छु। ठुल्ठुला मिडियाले राष्ट्रको चाहिँ एउटा ऊ बोकेर हिँडेको देख्दिन। राष्ट्र भए त मिडिया चलाउने ठुल्ठुला मिडिया बनाउँदाहरू चलाउला, राष्ट्रै रहेन भने तिमीहरू के चलाउँछौ। मैले यो सोध्दै थिएँ ठुल्ठुला मिडियालाई, एमसीसीको विरुद्धमा कुनै मिडियाले चाहिँ दबाब दिएर किन नबोलेका? के त्यहाँबाट पैसा तिमीहरूलाई भागभन्दा आएको छ? म मिडियालाई सोध्न जान्छु, ठुल्ठुला मिडिया बनाउँदाहरूलाई किन बोल्दैनौ न? के देश गुमाउन खोजेको हो? त्यसले गर्दाखेरि नेपालीलाई अपिल गर्छु, सब उठ्नु पर्यो। अब घर प्रत्येक चुलो उठेर आउनुपर्छ। यिनीहरूलाई लखेट्नुपर्छ। यिनीहरूको सम्पत्ति टोटली राष्ट्रियकरण गर्ने, उद्योग कल कारखाना खोल्ने, 80 लाख जनतालाई नेपालमा रोजगारी दिनका लागि, राजालाई भूमिका खेल्नका लागि म यहाँबाट अनुरोध पनि गर्छु। हजुर, धेरै धन्यवाद नेताजी, आफ्नो विचार राख्दैन भयो। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला यो संसद हिउँदे अधिवेशन अन्त्य भएको छ र यसलाई विभिन्न मोडबाट, विभिन्न कोणहरूबाट चाहिँ टिका टिप्पणीहरू भइरहेका छन्। यस विषयमा तपाईँको बुझाइ के रहेको छ? तपाईँको विचार के रहेको छ? यसरी चाहिँ संसदको हिउँदे अधिवेशन अन्त्य हुनलाई एउटा नियमित प्रक्रियाको रूपमा लगेर हेर्ने, अथवा चाहिँ वर्तमान राजनीतिक परिदृश्यलाई यदि ब्याकड्रपमा राखेर हेर्ने हो भने, ती विषयलाई चाहिँ हामीले बेसमा राखेर हेर्ने हो भनेदेखि संसदीय अभ्यासबाट चाहिँ जसरी विपक्षीहरूले आरोप लगाइरहेका छन् भाग्न खोजे प्रधानमन्त्री भनेर, कि त्यही नै हो? यसै विषयमा यहाँको विचार आज हामीले जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर। नमस्कार, शुभ नाम के पर्यो होला हजुरको? म राजु बोटी। राजुजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ? हजुर, भन्नुहोस् आजको यस विषयमा विचार के छ? मूलभूत हैन, आज जुन संसद छैन, स्थगन भन्ने कुरा आयो। संसद मात्रै स्थगन होइन कि यो सांसदहरूलाई नै स्थगन गरेर चाहिँ नि 77 जिल्लाको 7वटा सांसद हुनुपर्छ। यी भागभण्डारा करप्सनका माहिर हुन्, झुन्डका माइके हुन्। देशको सरकार र देशको चाहिँ नि नेतृत्व गर्ने चाहिँ अहिलेसम्म कुरैमा देखेका छैनन्। हामीले के बनाउनु, गण्डक सम्झौतादेखि लिएर टनकपुर, महाकाली, अन्य बनाउनु योजनाहरूका उसको जलस्रोतका आयोजनाहरूमा विभिन्न उसमा पनि यिनीहरू भागभण्डारा उसमा व्यक्ति विशेषमा लागेको कारणले गर्दा भन्यो भने गणतन्त्र त कसलाई आयो भने केही मुठीभर व्यक्ति र तस्कर, ज्यानमारा, अपराधी, भ्रष्ट यिनीहरूको लागि मात्र गणतन्त्र छ। सर्वसाधारण जनताले भनेको अहिले गणतन्त्र भनेको के भन्ने र बुझ्ने अवस्था आएको छैन। सबभन्दा ठुलो चाहिँ नि के भन्नुहुन्छ भने यिनीहरूको अन्त्य गरेर चाहिँ नि सीमित चाहिँ नि देश चलाउनको लागि सक्षम व्यक्तित्वहरूको चाहिँ नि खाँचो छ, राजनेताको खाँचो छ। गुटको नायिकाहरूबाट केही हुनेवाला पनि छैन। विभिन्न हामीले चाहिँ भनौँ न, जुन अघि साथीले पनि भन्नुभयो विवाह सम्झौता लगायत कि भन्नु विभिन्न सन्धि सम्झौता भनेर मैले त्यसरी व्याख्या गरेँ। जुन महाकाली, टनकपुर, भनौँ न कोशी, गण्डक यिनीहरूको त भनौँ न विभिन्न इतिहासहरू त जोडेरै आएको छ। कुनै पार्टीका पनि के भने एउटा पार्टीका खोल ओढेर, पार्टीको नाम बेचेर र उ गरेर कुनै व्यक्तिलाई भजाएर खान पल्केकाहरू हुन्। यिनीहरूबाट देशले निकास पनि पाउँदैन। शान्ति सुव्यवस्था, सर्वसाधारण जनताले चाहिँ नि कुनै पनि केही पाउने अवस्था पनि रहेको छैन। खास गरेर भने जबसम्म चाहिँ नि यिनीहरूको अन्त र यिनीहरूको सम्पत्तिहरू छानबिन भएर यिनीहरूलाई कडा कारवाही हुनेन। अपराधीहरू नै हामी नै, भन्नुहोस् कि तपाईँ हाम्रो ऊ भएदेखि सभामुख जस्तो चाहिँ केटीका कोठामा गएर बलात्कारका काण्डमा र उसमा जाँदा ऊ चोखेर चाहिँ उसलाई होइन भन्ने चाहिँ साबित गराउँछन् भने निर्दोष व्यक्ति चाहिँ कतिपय चाहिँ कठघरामा अहिले पनि उभिरहेका छन्। कतिपय चाहिँ भनौँ न आफ्ना जाए जेठामा चाहिँ गलत तत्त्वहरूले चाहिँ मुद्दा मामिला गरेर चाहिँ झुलाएर 3 पुस्ता 4 पुस्तासम्म पनि अल्झिने अवस्था छ भनेदेखि हाम्रो न्यायालय, प्रशासनिक अङ्गहरू, जुनसुकै पनि कुनै पनि जनताको लागि चाहिँ अहिले त्यति सकारात्मक रूपले अगाडि नबढेको कारणले गर्दा मैले भन्नुपर्छ भन्दैन यो देशमा राष्ट्रशासन र सुशासनको लागि सक्षम नेतृत्व देशलाई माया गर्ने र जनतालाई माया गर्ने व्यक्तित्व नभइकन हुनेवाला केही पनि छैन। यिनीहरू के भने केही गुट र केही झुण्डको लागि उद्धार र गणतन्त्रको नाममा र विभिन्न उगेर भजाएर चाहिँ यिनीहरू खान पल्केका र आफ्नो विचार राख्दिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। यसरी हामी आज यहाँको पनि विचार राख्ने प्रयास गरिरहेका छौँ। धेरै हदसम्म भन्ने हो भनेदेखि नेपाली जनता यो व्यवस्थाबाट अझ भन्नुपर्दाखेरि व्यवस्थाबाट भन्दा पनि पछिल्लो समयमा राजनैतिक दलहरू राजनैतिक दलका शीर्ष नेताहरू राजनैतिक दलको नेतृत्व त्यस्तै गरेर विभिन्न सांसदहरू राजनैतिक दलसम्बद्ध विभिन्न निकायहरूबाट जुन जस्तो हिसाबले चाहिँ जस्तो किसिमको चाहिँ रवैया अपनाएको छ त्यसको हिसाब हेर्ने हो भनेदेखि नेपाली जनता धेरै नै निराश भइसकेको अवस्था रहेको छ र यसले चाहिँ व्यवस्थाप्रति नै एक हिसाबले भन्ने हो भनेदेखि वितृष्णा जागेको हो कि भन्ने किसिमको महसुस पनि सबैजनाले गरेकै अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर, देशभक्त बिपी ढकाल। हजुर देशभक्तजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। एउटा सुझाव हजुरलाई। हजुर जम्मा 15 मिनेटको हजुरको कार्यक्रम हुन्छ त्यसमा नि विषयवस्तु एउटा राख्नु भए हुन्छ। साथीहरूले विषयवस्तुभन्दा बाहिर बाहिर गएर उ गरे हुन्छन्, फोन काट्न सक्नुहुन्न। विषयवस्तुभन्दा बाहिर गएपछि फोन काटिदिनुहोस् अनि समय अलि बढाइदिनुहोस्। यो 15 मिनेट एकदम थोरै भयो। मेरो रिक्वेस्ट हजुरहरूलाई अब विषयवस्तुमा गए संसद किनभने अन्त्य गर्नु बाध्यता थियो। अब हिउँदे अधिवेशनै लम्ब्याइरहने र एउटा पनि विधेयकहरू पारित नहुने हो भने त्यो राखिरहनुको अर्थ छैन। त्यसले भत्ता मात्रै बैठक भत्ता मात्रै सांसदहरूलाई पुग्छ, अरू केही पनि फाइदा गराइराखेको छैन। किनभने अब वर्ष अधिवेशन बजेटको लागि आउने बेला भइसकेको थियो, त्यसको लागि गृह कार्य गर्नलाई नै हिउँदे अधिवेशन अन्त्य गर्नु नै पर्ने आवश्यक थियो। हामीले कानुनमा टेकेर समय र ऊ हेरेर कुरा गर्नुपर्छ। त्यसको लागि नै तपाईँको आजसम्म तपाईँको संसद पुनर्स्थापना हुनु पर्यो भनेर त्यत्रो आन्दोलन गरे त्यत्रो उ गरे, संसद पुनर्स्थापना भएपछि संसद किन चल्न उहाँहरूले दिनुभयो? संसद चल्नु पर्यो राम्रोसँग, यसमा कार्य उसमा अगाडि बढ्नु पर्यो, जनताको दुःख सुखको काममा अगाडि बढ्नु पर्यो, सीमा विषयमा अगाडि बढ्नु पर्यो भनेर किन कुरा उठाइएन? आखिर संसद किन पुनर्स्थापना चाहिएको रहेछ भन्ने कुरा प्रश्न देखियो। खालि उहाँहरूलाई तलब भत्ता खुवाउनको लागि मात्रै चाहिएको रहेछ क्या? त्यसले गर्दाखेरि यी सांसदहरूले यिनीहरूले जुन तरिकाले बन्धक बनाएर अहिले राखे यति समय, त्यसको अर्थ भनेको संसद अहिले उ गरेर बजेटको लागि नयाँ तरिकाले जानैपर्छ। सांसदहरूले अब एक शब्दमा मैले भन्दाखेरि जनताप्रति जवाबदेही हुनु पर्यो। अब बजेट अधिवेशन आउँछ, बजेट फेरि यसै गरेर अड्काएर राखेर देशलाई पेन्डुलममा पार्ने होइन कि कसरी हुन्छ? सही तरिकाको बजेटको लागि सरकारले प्रतिपक्षीहरूसँग राम्रो छलफल गर्नुपर्छ, नीति तथा कार्यक्रम र बजेटको लागि, र प्रतिपक्षी लगायत अरूले पनि राम्रो सल्लाह सुझाव दिएर देश र जनताको हितमा यहाँहरूले बजेट तथा नीति कार्यक्रम सबै मिलेर ल्याउनुपर्छ। यो र त्यो बहानामा अब फेरि वर्षीय अधिवेशन पनि बन्धक बनाउन खोजिन्छ भने यी सांसदहरू विघटनै गर्दाखेरि अति उत्तम हुन्छ भन्दै बिदा भयो। हजुर हस्, धेरै धेरै धन्यवाद र सल्लाह सुझावको लागि पनि धेरै धेरै धन्यवाद देशभक्तजी। र हामी आग्रह गर्छौँ हाम्रा दर्शकहरूलाई, हामीले टेलिफोन यहाँको काटिरहेका छैनौँ किनभने तपाईँहरूले आफ्नो विचार राख्नको लागि टेलिफोन गरिदिनुहुन्छ र हामी आग्रह तपाईँहरूलाई के गर्छौँ भनेदेखि विषयवस्तुमा केन्द्रित भएर आफ्नो विचार राखिदिनु भयो भनेदेखि धेरै हदसम्म चाहिँ सजिलो हुन्थ्यो र आम दर्शकहरूले पनि तपाईँहरूको कुरालाई अझ चोटिलो ढङ्गबाट चाहिँ बुझ्थे भन्ने किसिमको एउटा हम्बल रिक्वेस्ट हाम्रो तर्फबाट पनि रहेको छ। यद्यपि हामीले यहाँको फोन काटिरहेका छैनौँ किनभनेदेखि यो कार्यक्रम भनेकै तपाईँहरूको लागि हो, न्युज एन्ड भ्युज भनेर हामीले राखिरहेका छौँ र तपाईँहरूको विचार राख्नकै लागि हामीले यो प्लेटफर्म क्रिएट गरेका छौँ र हामी चाहन्नौ कि तपाईँको टेलिफोन काटौँ। यस अर्थमा पनि कि तपाईँहरूले आजको विषयवस्तु सम्बन्धित विषयवस्तुमा मात्रै केन्द्रित भएर आफ्ना विचारहरू राखिदिनु भयो भनेदेखि बाँकी अरू टेलिफोन गर्ने कलरहरू जो हुनुहुन्छ दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि सहजता हुन्थ्यो र चोटिलो ढङ्गबाट चाहिँ आफ्ना पनि विचारहरू चाहिँ राख्न पाउनुहुन्थ्यो भन्ने किसिमको चाहिँ एउटा हाम्रो विनम्र अनुरोध यहाँहरूमाझ पनि रहिरहेको छ। आउनुहोस् अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार सर। हजुर दुर्गाजी भन्नुहोस् आजको यस विषयमा चाहिँ तपाईँको विचार के छ? सर अब सत्ता पद र पैसाको लागि हाम्रो ओलीजीले जे पनि गरे देखिन्छ सर, असाध्यै सत्ताको लागि उहाँ सत्ता लिप्चा जालजेल गरेको छर्लङ्गे घाम जत्तिकै देखिन्छ सर। हजुर किनभने उहाँले हिउँदे अधिवेशन पनि अन्त्य गरिदिनु भएको छ। पैसा भरि सहरी क्षेत्रमा जाने स्कुल कलेज शिक्षण संस्था बन्द अरे, 25 जना भन्दा बढी पनि जम्मा हुन नपाउने, अनि बसमा यात्रुहरू चाहिँ त्राखस देखिन्छ। यसरी आफ्नो पदको लागि यसरी जालझेल गरेर मतलब आफू मात्रै प्रधानमन्त्री भएर बस्ने र आफ्नो अनुकूलका मान्छेलाई पद बाँड्ने यो तरिकाबाट यसरी निरङ्कुश तरिकाबाट चाहिँ शासन सत्ता चलाएर हुँदैन सर। किनभने यदि उहाँसँग नैतिकता छ भने उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहुन्छ, गर्नुपर्छ र सर्वदलीय सहमति सरकार बनाउनु पर्छ सर। नत्र भने यसरी आफूले जताततै जालझेल गरेर अनेक एकदम गरेर आफू सत्ता टिकिरहने यो व्यवहार चाहिँ एकदमै ठिक भएन सर। यो लोकतान्त्रिक परिपाटीभित्र पर्दैन, यो लोकतन्त्रको कुनै पनि सूत्र र लोकतन्त्रको विधि विधानभित्र पर्दैन। त्यसैले उहाँले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। हजुर, हस्ते धन्यवाद, आफ्नो विचार राख्दै भयो। आजको हाम्रो विचार, यहाँको विचार हामीले समेट्ने प्रयास गरेका छौँ। आजको टपिक, आजको सब्जेक्ट, आजको विषय हामीले लिएका छौँ। जसरी हिउँदे अधिवेशन अन्त्य भयो, यसलाई विभिन्न कोणबाट चाहिँ टिका टिप्पणी भइराख्दाखेरि हाम्रा आम दर्शकहरूको बुझाइ चाहिँ के रहेको छ? आम सर्वसाधारण नेपाली जनताले चाहिँ यो हिउँदे अधिवेशनको अन्त्यलाई कुन रूपमा व्याख्या गरिरहेका छन्? आज हामीले त्यस विषयमा चाहिँ यहाँको विचार जान्ने प्रयास गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर। हजुर शुभ नाम के पर्यो होला? म मिलन बिशी कोलपुर बाकेबाट। हजुर मिलन जी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? म मिलन बिशी कोलपुर। आजको विषयमा मेरो विचार के भन्छ? हजुर, अब जस्तै कि अहिलेको नेताहरू छ नि, अब प्रचण्डदेखि लिएर बाबुरामदेखि लिएर तपाईँ केपीदेखि शेरबहादुर देउवादेखि लिएर सबै नेताहरू यस्तै हुन्। र पहिलो कुरो के हो भने यो जस्तै एउटा अहिले म्यानमारमा शनि शासन लाग्छ नि, हजुर हजुर हो, त्यस्तै शनि शासन नभएर नेपालमा यो मिडिया शासन छैन। मिडिया शासन हुनुपर्थ्यो भन्नु, तपाईँ जस्तो व्यक्तित्व, ऋषि धमाल जस्तो व्यक्तित्व, कुलमान घिसिङ जस्तो व्यक्तित्व, अनि त्यसरी चाहिँ तपाईँको लिएर यो छनी अभियान जस्तो व्यक्तित्व चाहिँ नेपालमा खाँचो विषय हो। अनि राज वञ्चन प्रत्येकले चाहिँ राजा भनेर राजा पनि त्यति सुइटेबल नदेखेको कारणले गर्दा मिडियाकर्मी मित्रहरू जति हुनुहुन्छ नि, यहाँहरूको त्यो संविधानमा मैले त्यति अध्ययन छैन, तै पनि यो यिनीहरूलाई चाहिँ प्रयास गर्नको लागि हाम्रो मिडियाकर्मी साथीहरू कस्तो हुन्छ होला, मेरो विचार यही हो। हजुर हस्ते धेरै धन्यवाद। यहाँले चाहिँ मिडियालाई पनि राम्रो एउटा सुझाव दिनुभयो। यद्यपि आज हाम्रो विषयवस्तु भनेको चाहिँ हिउँदे अधिवेशनको अन्त्यलाई लिएर हामीले विषयवस्तु छानेका थियौँ। कृपया विषयवस्तुमा केन्द्रित भएर सठिक उत्तर दिइदिनु भयो भनेदेखि, सठिक विचार राखिदिनु भयो भनेदेखि धेरै नै आभारी हामी हुने थियौँ। यद्यपि हामी तपाईँको विचारमाथि कैँची चलाउन भने बसेका होइनौँ, तपाईँहरूको विचारलाई आत्मसात गर्दै अगाडि लाने प्रयास हामीले गरिरहेका छौँ। अरु कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। हेलो भीमजी, भन्नुहोस् आजको यस विषयमा, संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ, यसमा तपाईँको विचार चाहिँ के रहेको छ? कृपया जानकारी पाउन। यसमा अब यसरी अब तत्कालै यसरी अब हिउँदे अधिवेशनमा अब प्रधानमन्त्रीजीले गर्नुभएको कुरो सबैलाई बुझेर गर्नुभयो कि कहिले झन्डा उचाल्न यता झन्डा उचाल्न उता, अब समकक्षहरूलाई बुझेर हो कि नबुझिनु, अनि सायद अब मिडियाकर्मीहरूले पनि अब बुझ्न पर्ने, मैले अगाडि पनि सुने होइन, अब जनताहरूले चाहेको के र प्रधानमन्त्रीले चाहेको के, हजुर हो, त्यसमा चाहिँ अब प्रधानमन्त्रीले बुझ्न पर्ने कुरो के हो कि अब जनताहरूले अब म प्रधानमन्त्रीले भइरहँदा ठिक छ कि म छोडेर बाहिर जाँदाखेरि जनताहरूलाई खुसी हुन्छ कि, त्यो बुझिदिन पर्ने हो कि, त्यति हो मेरो भनाइ। सधैँभरि उहाँलाई मात्रै अब एकतर्फी राणा शासनको जहाँ प्रधानमन्त्री हुन दिने कि, त्यसमा हामीले अब होइन ठिकै छ, अब बदलीय हुनुभएको थियो, अब माओवादीसित मिलेर, अब अहिले एक्लै हुनुभएको छ, अब एक्लै हुँदा पनि अब एक्लै पनि चलाउन मिल्ने भए त मिल्ने हो, अब होइन भनेदेखि त उहाँले पनि अब एउटा अब सबैले भन्दै आएको एउटा भाषा मैले प्रयोग गर्छु, नैतिकता, उहाँमा त अब देखियो कि देखेन त्यो अर्काले बुझ्ने कुरो भयो। हजुर अब त्यसरी नै चल्ने हो कि उही के अरे तराईतिर गएर रामका मूर्ति सूर्ति स्थापना गरेर अनि तराईको पछि परेर अनि त्यहाँबाट इन्डियाको पक्षमा अलिकति नराम्रो बोलेर जनतालाई आफ्नो ठाउँमा पार्ने हो कि, त्यो पनि अब प्रधानमन्त्री सोध्नुपर्ने हो। पहिला इन्डियातिर नराम्रो हुनुभन्दा पहिला नेपालको जनतालाई राम्रो बाटो पर्ने हो कि। हजुर, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले प्रधानमन्त्री समक्ष चाहिँ प्रश्न तिर्स्याउनु भएको अवस्था रहेछ कि साँच्चै नै नैतिकता भन्ने शब्द उहाँले चाहिँ प्रयोग गर्नुभयो, त्यसको आधार भन्ने कुरा हुन्छ कि हुँदैन भन्ने किसिमको चाहिँ प्रश्न यति बेला नेपाली जनताले पनि गरिरहेका छन्। र यतातिर प्रधानमन्त्रीले संसदको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको छ र पर्खे अधिवेशनको तयारी भएको छ, बजेट अधिवेशनको तयारी भएको छ। यो एउटा समयको माग र नियमित प्रक्रिया पनि हो भनेर धेरैले विश्लेषण गरिरहेको अवस्था छ। अरु कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, नमस्कार। हजुर, शुभ नाम के पर्यो होला यहाँको? सबैभन्दा पहिला टेलिभिजनको भोल्युम चाहिँ सानो गरिदिनुहोस् न। हेमरियालजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार कहाँबाट होला? हेमजी, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ? हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ? झापाबाट। आजको विषय तपाईँलाई थाहा छ? आजको विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? होइन, आजको लगायत अस्तिदेखि चाहिँ यो देशको भन्दाफोर परिस्थिति देख्दाखेरि अब निराशापूर्वक भयो। किन भन्दाखेरि अब हरेक विषयले महामारीको हरेक विषय स्वतन्त्र छलफल भएर हरेक कुराहरू चाहिँ अगाडि जानुपर्ने हुन्थ्यो, त्यो जान सकेन। अनि अब जस्ता मात्रै कुराहरू चाहिँ अब चर्चा ल्याउने प्रधानमन्त्रीले यो अवस्था आउनु भनेको एउटा दुःखलाग्दो कुरो हो। जनताले सोच्ने अवस्था आयो, सदनहरूले काम नगर्ने यो अवस्था चाहिँ एकदम नाजुक परिस्थिति हो भन्ने मैले चाहिँ महसुस गरेँ। हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राख्दैन भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। कृपया हामी अनुरोध गर्छौँ दर्शकहरू, यहाँले टेलिफोन लगाइसके पश्चात कृपया आफ्नो टेलिभिजनको भोल्युम भनेदेखि सानो गरिदिनु भयो भनेदेखि चाहिँ हाम्रो संवादमा, हाम्रो वार्तालापमा धेरै नै सहजता हुने थियो। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर, नमस्कार। हेलो। हजुर हजुर, नमस्कार। हजुर, शुभ नाम के पर्यो होला? म कुंगलाल तामाङ, मन्थलीबाट। हजुर, मन्थलीबाट को बोल्नुभयो? नाम अलिकति क्लियर भएन। कुंगलाल तामाङ। तामाङजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। यो चाहिँ तपाईँको अहिलेको संसद अधिवेशन चाहिँ अन्त्य गरेर आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो राम्रो आफ्ना आफ्ना मान्छेहरूलाई पोषण गर्ने र खल्तीमा यो के भन्छ बजेटहरू हालेर चाहिँ कार्यकर्ता पोषाउने काम मात्रै हो, यसमा अन्यथा छैन। यो अहिलेको प्रधानमन्त्री भनेको फेल भइसकेको मान्छे हो। हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको हिउँदे अधिवेशन अन्त्य भएर बर्खे अधिवेशनको तयारी भइरहेको छ, यसै विषयमा यहाँको विचार हामीले चाहिँ राख्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, अब हाम्रो समय सकिसकेको अवस्था रहेको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा, हामीलाई हेरिदिनु भयो र त्यस्तै गरेर यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई हामी शिरोधार्य गर्नेछौँ। धेरै धेरै धन्यवाद हामीलाई फोन गरिदिनु भयो। र आजको यस कार्यक्रमबाट हामी पनि विदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला, यो हो टेलिभिजन। नमस्कार। सरकार फेरबदलमा प्रमुख प्रतिपक्ष दलका सभापति भएर पनि शिथिल भूमिकामा रहँदै आएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा सोमबार एकाएक तातिए। आफूलाई वेटिङ प्राइम मिनिस्टरका रूपमा अर्थ्याउँदै आएका देउवाले प्रधानमन्त्री ओली भारत सामु तोम शरणम बनेको आरोप लगाए। सोझो अर्थमा बुझ्दा शरण माग्दै ओली भारतको टाङमुनि छिरेको देउवाको दाबी छ। भारत विरोधी नाराबाट हिजो राष्ट्रवादी कहलिएका ओली आज भारतकै शरणमा पुगेको देउवाको आरोप छ। हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको टोम शरण, भारत विरुद्ध नाराबाट जितेको ओली अहिले भारतको टाङ्गुन छेड्न सकिएको छ। कहाँ छ राष्ट्रवाद? त्यस कारण राष्ट्रवादी होइन, के होइन, हिजो चाहिँ खालि एउटा चाहिँ अपर्चुनिस्ट हुन्छ। त्यस कारण चाहिँ हेर्दै जाउँ परिस्थिति। मैले धेरै आशामा राख्नु छैन, सम्भावना धेरै बित्तिकै छ, हेर्नु सम्भावना पनि छ। राजनीति भनेको सम्भावना खेल पनि भन्छन्। जनताले 5 वर्षका लागि प्रतिपक्षको म्यान्डेट दिएकाले ओलीकै नेतृत्वमा जतिसक्यो चाँडो चुनाव गराउने देउवाको आवरण अभिव्यक्ति छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएकै कारण आफ्नो नेतृत्वमा सरकार बन्ने सम्भावना कमजोर रहेको देउवाको निष्कर्ष पनि छ। यद्यपि पछिल्लो समय प्रदेश राजनीतिको फ्लोर क्रस अभ्यासले केन्द्र सरकार बदलिने संकेतले खुसी बनेका देउवा एकाएक संसद अधिवेशन अन्त्य भएपछि ओलीप्रति मन तीतो बनाएका हुन्। पचहत्तर पार्टी फिर्ता लिएकै छ, त्यहाँ बहुमतको सरकार छ, त्यहाँ अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि। फिर्ता लिएसम्म पचहत्तर पार्टी र चाहिँ माओवादी र हिमाली पार्टी भएर बहुमत छ, आफ्नो बहुमतको सरकार हुन्छसम्म के गर्दिया। केन्द्रमा समेत माधव पक्षले फ्लोर क्रस गर्न सक्ने सम्भावनालाई आँकेर देउवा अविश्वासको प्रस्ताव दर्ता गर्न जुर्मुराएका थिए, किनकि पार्टीभित्र अपहेलनामा परेको माधव पक्ष ओलीलाई तह लगाउन जुनसुकै हदमा जान समेत तयार देखिन्छ। हिटलरले यस्तै कोसिस गरेको थियो, हिटलरको कोसिस समाप्त भयो, हिटलर सँगसँगै एउटा अध्याय समाप्त भएर यो प्रतिगमनको कालो बादल कहिलेसम्म मडारिने हो, हामी त्यसको प्रतीक्षामा छौँ। तर अन्तमा फेरि पनि सत्यकै जित हुन्छ, प्रतिगमनको हार हुन्छ। कांग्रेस सभापति शेरबहादुर देउवाको अनिच्छा र विपक्षी दलबीचको अविश्वासका कारण सरकार फेरबदल सार्थक बन्न सकेको छैन। यही बीच सोमबार प्रधानमन्त्री ओलीले संसदको हिउँदे अधिवेशन नै अन्त्य गरिदिएपछि त विपक्षीहरूले अब अर्को अधिवेशन नपर्खी सुक्खै छैन। यो टेलिभिजनका लागि सन्तोष भेटेथापा, काठमाडौँ।